10 मिनट लाग्यो टोटल सेटअप गर्नको लागि। टोटल सेटअप र अहिले अपडेट गरेपछि म्युजिक कन्ट्रोल फिचर आएको छ है। म्युजिक कन्ट्रोल फिचर मैले टपमै राखेको छु। अनि डिस्प्ले एमोलेड डिस्प्ले एकदम राम्रो छ, तर एउटा ड्रब्याक के छ भने यसले ब्याट्रीलाई एकदम मजाले चुस्छ है। यसको कति भनेको छ यार, 15 डेजसम्म भनेको छ है। अनि 50 मिटर स्विमिङको स्पेक्स छ, वाटरप्रुफ स्पेक्स छ है। अनि 24 आवर स्लिप मोनिटरिङ। यहाँ मैले लोगो हेरेर बताइरहेको छु, सब चाइनिजमा लेखेको छ, त्यही पनि लोगो हेरेर है यो होला भन्ने त्यो तरिकाले। यो फिटबिटको हो क्या खास, पुअर मेन्स फिटबिट हो क्या, पुअर मेन्स फिटबिट फर लेस देन $40 है, बिलो 4000 रुपिजको यो बजेटमा चाहिँ यो राम्रो छ। आई रिकमेन्ड दिस है। अनि राम्रो ब्रान्डबाट पनि आउँछ है। हनर भनेको सब ब्रान्ड हो हुवाएको, हुवावीको ब्रान्ड है। हनर चाहिँ सब ब्रान्ड हो। अनि धेरै एक्स्ट्रा फिचर चाहिँ छैन है यसमा है, एकदम धेरै पनि छैन। तर डिस्प्ले एकदम ब्राइट छ, यो दिउँसोमा एकदम मजाले देखिन्छ यसको मतलब है। डिस्प्ले एकदम ब्राइट छ, डिस्प्लेप्रति चाहिँ डाउट छैन। प्लेइङ कार्डलाई हेर्दाखेरि यस्तो छ। अनि नि स्केलिङ गरौँ न यसको वेटै नापिदिउँ न। एकदम लाइट वेट छ है यो, जहाँसम्म आई थिङ्क जम्मा 23 ग्राम छ है, जम्मा 23 ग्राम। फिल्स नथिङ है, केही लागे जस्तै हुँदैन। जस्तै यो छ अलिकति हेभी, 71 ग्राम छ। यो पनि 73 छ है। त्यसको अनुसारले चाहिँ तिनवटा लाउने जस्तो देखियो है। जम्मा 24 ग्राम। सो हातमा लगाएको खासै फिल हुँदैन। मान्छेहरू खुसी भइरहेको छ, मान्छेहरू खुसी भइरहेको छ। अनि खुसी हुने एउटा पोइन्ट के छ भने बाइक चलाइराख्ने मान्छेहरू बाइक चलाउँदै यो चेन्ज गर्ने छ भने जस्तो यो स्मार्टमा मलाई केही प्रब्लम हुन्छ, त्यस्तै मैले स्क्रिन हेरेर मलाई चेन्ज गर्न गाह्रो हुन्छ। एउटा चाहिँ एड्रेस जति यो बाइक चलाइरहेको छ, जति बाइक चलाइरहेको छ एयरडक्स। अनि अर्को चाहिँ एयरडक्सको पनि त्यही छ मेरो भनाइ चाहिँ। बाइकमा युज गर्नको लागि चाहिँ यो बटनलाई सेट गरेको छु है। यो बटनलाई सेट गरेको है, एकचोटि प्ले गर्ने अनि दुईचोटि गरेर नेक्स्ट एउटा नेक्स्ट भयो भने खासै देखाउँछ। बाइक चलाउँदा पनि खासै देखाउँछ। यसमा भोल्युम पनि गर्नु मिल्छ, यसमा भोल्युम पनि गर्नु मिल्छ, सबै गर्नु मिल्छ। बट यु कान्ट डु द्याट व्हाइल राइडिङ द बाइक, यु कान्ट डु बट द राइडिङ द बाइक भनिसकेको कुरा है। यसमा चाहिँ गर्न मिल्छ कुरा है। यसमा आफै सेट गरेर यो यसमा फिचर होइन, यसरी गर्न मिल्यो जस्तो यसरी नै गर्न मिल्यो क्या। Just like this, when I just like this, just play by you can see I'm just suggesting diamond यस्तो गरेर थिचिन्छ क्या राइट एङ्गल गर्ने। सो मैले जब बाइक राइड गरिरहेको छु, थिचियो भने हामी सबैलाई डिस्प्ले so this is how landing smart can be if you have proper execution यसको डेफल्ट एप्ले यो चाहिँ साउमीको हो, यो चाहिँ साउमीको हो, यो एसएस को हो है। अनि यो चाहिँ अन आउँछ है। इफ नो है इन्टेग्रेटिभ नो है इन्टेग्रेटिभ भन्छ यसलाई आफ्नो अपरेटिङ सिस्टम आफ्नो अपरेटिङ सिस्टम एमा चाहिँ अपरेटिङ सिस्टम अनि म्यापहरू हुन्छ, अलिकति इन्टरेक्टिभ डिस्प्ले हुन्छ, बट नो ब्याट्री ब्याकअप है। गेम्स पनि खेल्न मिल्छ, नोट सोर्स हुन्छ, सबै मिल्दैन, नोट सोर्स हुन्छ, सबै हुन्छ है। लाइक तर एन्ड्रोइड वाच होइन, एन्ड्रोइड वाच एकदम भास्ट छ। अस्ति नै मैले गरेको अनबक्सिङ गरेको अरमा पनि कनेक्टेड भयो। त्यो पनि साइडमा द्याट इज if you want to buy this product, you can buy this product at 4,000 बजेटमा छ, 4,000 बजेटमा छ है। So I recommend the range, offering it. Thanks for supporting my channel.